हेलो फ्रेन्ड्स, म साइल निधि। आज बुधबार ज्येष्ठ 12 गते गोरखापत्रमा रहेको लोकसेवा इम्पोर्टेन्ट करेन्ट अफेयर्सहरूको प्रश्नोत्तर लिएर आएको छु। आज 2565 हो बुद्ध जयन्ती हो। हरेक वर्ष वैशाखको पूर्णिमाको दिनमा मनाइने बुद्ध जयन्ती यस वर्ष भने कोरोना भाइरस महामारीको कारण कुनै पनि विशेष कार्यक्रम बिना मनाइँदैछ। कार्यक्रम नभए पनि हामी बुद्ध भगवानको जयन्ती आफ्नो पवित्र मनको साथ घरमै बसेर मनाउँ र आशा गर्दछु कि विश्वमा आएको सङ्कट र अशान्ति छिट्टै हट्नेछ र हामी पहिला जस्तै खुसी हुनेछौँ। तपाईँहरूलाई पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। आजको लेसन हामी स्टार्ट गरौँ। एकमा भनेको छ वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 वैशाख 23 गते। उनको जन्म भनेको चाहिँ 1994 सिन्धुपाल्चोकको चौतारामा जन्मिनु भएका प्रधानलाई नेपाली साङ्गीतिकका क्षेत्रमा गोल्डन भोइसको उपनामले पनि चिन्ने गर्थ्यो। ओके, 1994 सिन्धुपाल्चोकमा चाहिँ उनको जन्म भएको थियो र उनलाई गोल्डन भोइसको उपनामले पनि चिन्ने गर्दछ। 16 वर्षको उमेरमा उनी रेडियो नेपाल स्वर परीक्षण उत्तीर्ण गर्नुभएको थियो र उनले गर्नुभएको चाहिँ दर्जनौँ गीत कुन कुन चर्चित छ भने नेपाली शिर उचाली, पर लैजाउँ फुलहरू, घुमतीमा नआउँ है, गोरेटौ त्यो गाउँको, तिमीलाई अचेल कहाँ भेटियौँला जस्ता दर्जनौँ गीतहरू चर्चित छन् उनको। दोस्रो प्रश्न रहेको छ नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्रीको पदमा कहिले चयन हुनुभएको थियो? यो प्रश्न भनेको चाहिँ जेठ 5 गते पनि आएको थियो। यसको जवाब रहेको छ विक्रम सम्वत 2078 वैशाख 30 गते। यसको बारेमा मैले भिडियोमा डिटेलमा भनेको थियो। यसमा पनि म भनिदिन्छु यहाँ भएको के थियो भनेर। अब जस्तै नेपाल कम्युनिस्ट पार्टी जुन 2075 केपी शर्मा ओली र प्रचण्डको अध्यक्षतामा स्थापना भएको थियो, त्यस बेला उनीहरूको बिचमा आदि पिएमको कार्यकाल सम्हाल्ने आन्तरिक निर्णय भएको थियो। बट 3 वर्ष बितिसक्दा पनि पिएम केपी शर्मा ओलीले पिएमको पद रिजाइन गरेन। यही आन्तरिक विवादको कारणले गर्दा धेरै राजनीति पनि भयो। बट यहाँ एउटा कुरा के छ भने पिएमलाई सो गर्नुपर्ने हुन्छ कि संसदको ट्रस्ट पिएममाथि अहिले पनि बनेको छ। जुन दिन संसदको ट्रस्ट गिर्यो त्यो दिन चाहिँ के हुन्छ, सरकार पनि झर्छ। यस ट्रस्टलाई देखाउनका लागि विश्वासको बहुमत हुनुपर्छ। बट पिएमले त्यो गुमाए। त्यसपछि संविधानको धारा 76 को 3 को अनुसार ट्रस्ट प्राप्त गरेको नयाँ लिडरलाई खोज्नुपर्ने हुन्छ। बट हाम्रो देशमा त्यस्तो ट्रस्ट भएको कुनै नेतै छैन। त्यही भएर सबैभन्दा ठुलो पार्टीको जुन पार्लियामेन्ट लिडर भएको हैसियतमा 73 को 3 को अनुसार थर्ड टाइम केपी शर्मा ओलीलाई पिएम नियुक्त गर्नु पर्यो। केपी शर्मा ओली 30 दिनभित्र विश्वासको मत पाउनुपर्ने थियो, नभए गठबन्धनको सरकार निर्माण गर्नुपर्छ। बट यहाँ के भएछ भने केपी शर्मा ओली एन्ड शेरबहादुर देउवा आफ्नो मत लिएर राष्ट्रपति कार्यालयमा पुगे र त्यहाँ पेश गर्यो। बट राष्ट्रपतिले यो दाबी अस्वीकार गर्दै मध्यरातको जुन मन्त्री परिषदको बैठक थियो संसदलाई के गर्यो, विघटन गरिदियो र मध्यावधि चुनावको घोषणा पनि गरिदियो। ओके, जुन कार्तिक 26 र मङ्सिर 3 गते रहेको छ। त यही कुरा यहाँ के भनेको छ भने संविधानको धारा 76 को 2 अनुसार गठबन्धन सरकारको निर्माण प्रयास असफल भएपछि प्रतिनिधि सभाको सबैभन्दा ठुलो दलको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76 को 3 अनुसार उहाँ पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। विश्वासको मत पाउन नसकेपछि संवैधानिक प्रावधानअनुसार 2078 वैशाख 27 गतेसम्म पदमुक्त हुनुभएको एमाले अध्यक्ष ओली तेस्रो दिनमा पुनः प्रधानमन्त्री चयन हुनुभएको थियो। उहाँले वैशाख 31मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। नेपालको संविधान जारी भएपछि उहाँ पहिलो पटक र सङ्घीय संसदको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री चयन हुनुभएको थियो। तेस्रो नम्बरमा इकोनोमिक अर्ली वार्निङ सिस्टम। इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ? वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्व अनुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउन उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालेको पद्धति भनेको
आजभन्दा 4-5 वर्षपछि 5 वर्ष 10 वर्षपछि अर्थतन्त्रमा चाहिँ कस्तो किसिमको समस्याहरू आउनेछ। अहिलेको टाइम यस्तो छ भने आउने टाइममा धेरै समस्याहरू पर्नेछ अर्थतन्त्रमा। ओके, त्यसै समस्याहरूलाई कम गर्नको लागि के गरिन्छ, योजना आयोगद्वारा पद्धति सुरुवात गरिन्छ। त्यसैलाई के भनिन्छ, इकोनोमिक वार्निङ अर्ली वार्निङ सिस्टम। ओके, राष्ट्रिय योजना आयोग मार्फत रहने यो प्रणाली समष्टिगत अर्थतन्त्र सूचकमा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोगिन अपनाउनु पर्ने उपाय सरकारलाई सिफारिस गरिन्छ। ओके, र 4th नम्बरमा के रहेको छ भने नेपालमा पहिलो राष्ट्रपत्रिका दिवस कहिले मनाइएको हो। त्यो विक्रम सम्वत 2073 वैशाख 24 गते गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24 गतेलाई स्मरण गर्दै नेपाल सरकारले विक्रम सम्वत 2073बाट राष्ट्रपत्रिका दिवस मनाउन थालेका हुन्। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको थियो। ओके, 1958 वैशाख 24 गते साप्ताहिक रूपमा, र सुरुमा चाहिँ साप्ताहिक रूपमा प्रकाशित हुन्थ्यो र हप्तामा चाहिँ 2 चोटि हुन थाल्यो, त्यसपछि 3 पटक हुन थाल्यो र विक्रम 2017 फागुन 7 गतेबाट ओके विक्रम सम्वत 2017 फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुन थाल्यो। यो डेट पनि धेरै इम्पोर्टेन्ट छ। र नेपालमा फोटो पत्रकारिताको सुरुवात पनि गोरखापत्रबाट नै गरेको हो। विक्रम सम्वत 1984 वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक गोरखापत्र 2059 असार 10 गतेबाट रङ्गीन कलरमा छापिन थालेको थियो। यो प्रश्न भनेको चाहिँ धेरै इम्पोर्टेन्ट हो, यसलाई अलिकति राम्ररी पढ्नु होला। र त्यसपछि के छ भने विक्रम सम्वत 2064 असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिन राष्ट्र मातृभाषाहरूको प्रकाशन सुरु गरी हाल पालैपालो 38 वटा भाषामा समाचार सामग्री प्रकाशन हुँदै आएको छ। राष्ट्रपति पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थाले 2073 मा पहिलो पटक 55,555 रुपैयाँको राशि सहितको गोरखापत्र राष्ट्र पत्रकारिता पुरस्कारको स्थापना गरेको छ। र 5 नम्बरमा प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको हो त सन् 1918 नोभेम्बर 11 मा, र यो स्टार्ट कहिले भएको थियो भने 1914 जुलाई 28 मा। ओके, 1914 जुलाई 28 मा भएको थियो स्टार्ट र अन्त यसको भयो 1918 मा। र 6 नम्बरमा छ स्वीट क्रिम, कोडेड रेड, एन्टिगुआ ओरेन्ज, डिस्कभरी येलो कुन फुलका प्रकारहरू हुन्? सयपत्री। र 7 मा भनेको छ अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? अमलेखगञ्जको बारेमा भन्छु र वाल्मीकि नगरको पुरानो नाम भैसालोटन हो। अमलेखगञ्जको बारेमा भन्छु। अमलेखगञ्ज मध्य नेपालको नारायणी अञ्चलको बारा जिल्लामा पर्ने एक ऐतिहासिक ठाउँ हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले दास प्रथा उन्मूलन गर्दै दासहरूलाई अमलेखन गरी यस ठाउँमा बसालेपछि यो ठाउँको नाम अमलेखगञ्ज रहन गएको हो। त्यसभन्दा अगाडि यस ठाउँको नाम भिक्षाखोरी रहेको थियो। नेपालको पहिलो रेलवे लाइन नेपाल गभर्मेन्ट रेलवेको अन्तिम जङ्सन पनि अमलेखगञ्ज नै हो। हाल सरोन्मुख यस ठाउँमा नेपाल आयल निगमको मुख्य तेल ट्याङ्की पनि राखिएको छ। र वाल्मीकि नगर भनेको चाहिँ महर्षि वाल्मीकि जसले चाहिँ रामायण लेखेका छन् र उनको आश्रमलाई जनाइन्छ वाल्मीकि नगर, जुन चाहिँ बिहारको अहिले चम्पारण जिल्लामा पर्दछ र यो चितवन नेसनल पार्क सँगै जोडेको छ। ओके, र यसको पुरानो नाम भनेको भैसालोटन हो। 8 नम्बर पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रतिक्रियालाई के भनिन्छ? परिभ्रमण, रोटेसन अफ अर्थ। ओके, पृथ्वीले 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षको एक पटक घुम्छ। र 9 नम्बरमा के भनेको छ? सामान्यता ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको छ? ओजोन लेयर 25 देखि 40 किलोमिटरको उचाइमा ओजोन लेयर रहेको छ।
10मा भनेको छ पाश्चात्य राजनीतिक कौटिल्य भनी कसलाई चिनिन्छ। हाम्रो यहाँ कौटिल्य भनेको चाहिँ एसियामा चाहिँ कौटिल्य भनेको चाहिँ चाणक्यलाई भनिन्थ्यो। ओके, र पश्चिमी राज्यहरूमा चाहिँ कौटिल्य भनेको कसलाई बुझिन्थ्यो भने मेकियाभेली भनेको, उसको पुरा नाम के थियो, निकोलो मेकियाभेली। र 11मा हिम नदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल। इङ्ग्लिसमा भन्दा ग्लेसियल लेक भनिन्छ। 12मा काठमाडौँमा सम्पन्न बिम्स्टेकको चौथो शिखर सम्मेलन सहयोगको क्षेत्र कति कायम गर्ने निर्णय रहेको छ त? 16वटा। चौथो सम्मेलनले सहयोग 2 क्षेत्रका थप गरी 16 कायम गरेको हो। के हो यो बिम्स्टेक भनेको? के हो भने हाल बहुक्षेत्रीय प्राविधिक आर्थिक सहयोगका लागि बङ्गालका खाडीको प्रयास भनी यसको पुरा नाम हो। भनिने बिम्स्टेकको स्थापना सन् जुन 6, 1997मा भएको थियो र सुरुमा यसलाई बाङ्लादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड आर्थिक सहयोगको अर्थात् बिम्स्टेक नामकरण गरिएको थियो। सेप्टेम्बर 22, 1997मा म्यानमार पनि यसको सदस्य बन्यो। त्यसपछि यसको नाम बाङ्लादेश, भारत, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड आर्थिक सहयोग बिम्स्टेक बनाइएको हो। फेब्रुअरी 2004मा भएको 6औँ मन्त्री परिषद बैठकले यो सङ्गठनमा नेपाल र भुटानलाई पनि सदस्य बनाइने निर्णय गर्यो। त्यसपछि यसको नाम परिवर्तन भएर बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास भनियो, तर छोटकरीमा यसको नाम बिम्स्टेक नै राखियो। यस्तै अब 13 नम्बरमा सार्कको नीति तर्जुमा गर्ने कार्यले कुन अङ्गले गर्छ? ओके, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ भने मन्त्री परिषदले। ओके, र 14 नम्बरमा आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त निड्स थ्योरीका प्रतिपादक हो। यो निड्स थ्योरी भनेको एउटा मोटिभेसनल थ्योरी हो जुन चाहिँ अब्राहम मास्लोले दिएका हुन्। र 15मा कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थित शक्ति, जसलाई इङ्ग्लिसमा पोटेन्सियल एनर्जी भनिन्छ। जस्तै अब यसको इक्जाम्पल के हो? तानिएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानी हुने शक्ति, कुनै स्प्रिङ बनाउँदा तन्काउँदा त्यसमा जम्मा हुने शक्ति भनेको चाहिँ एउटा बाँध हो। र त्यसमा चाहिँ के हुन्छ? नदीलाई चाहिँ रोक्ने एउटा बाँध हो। र यहाँ के हुन्छ? एउटा फोर्स बन्न जान्छ जसलाई के भनिन्छ? एउटा एनर्जी क्रिएट हुन्छ जसलाई पोटेन्सियल एनर्जी भनिन्छ। जब यो चाहिँ बाँधलाई खोलिन्छ र यसबाट जुन फोर्स निस्के गरिन्छ त्यसलाई चाहिँ काइनेटिक एनर्जी भनिन्छ। पोटेन्सियल एनर्जीको अपोजिटमा काइनेटिक एनर्जी हुन्छ। ओके, जुन बाँध छ र त्यसमा चाहिँ पानी छ र त्यसमा चाहिँ एनर्जी क्रिएट भइरहेको छ त्यसलाई पोटेन्सियल एनर्जी भन्ने हो। र यहाँ के भनिन्छ अब 16 नम्बरमा विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालेको? त सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने 1968देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिन्छ भने अन्य विधिका पुरस्कार स्विडन राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। र अब 17 नम्बरमा के भनेको छ भने सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हर्विग्स हुन् र सन् 2007 अर्थशास्त्रको लागि उहाँलाई भेटिएको थियो। र सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने हालमा पाइएको थियो 2014मा मलाला युसुफजाई। उनको नामको धेरै फिल्म पनि बनेको थियो। 12 वर्षमै नोबेल पुरस्कार भेटेको थियो। र 18मा दोर्दी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 27 मेगावाट। लमजुङमा हो यो दोर्दी खोला जलविद्युत। सो जलविद्युत आयोजनाका प्रारम्भिक परीक्षण 2078 वैशाख सुरु गरिएको थियो। आर्थिक वर्ष 2077-78 भित्रै विद्युत उत्पादन थाल्ने आयोजना जनाइएको छ। र 19मा के भनेको छ भने विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय राजनीति प्रारूपको अवधि कुन हो? 2072 देखि 2087, 15 वर्षको हो।
के पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय रणनीति 2072 देखि 2087सम्म। 20 मा युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याएको त विक्रम सम्वत 2002। यहाँ जनवरी लेखिएको छ, हुनसक्छ वैशाख 1 गते हुनसक्छ। यसलाई एकचोटि गुगलमा चाहिँ सर्च गर्नु होला, मिस्टेक हुनसक्छ यहाँ। र 21 चाल शक्ति काइनेटिक एनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पादन हुने शक्तिलाई। मैले भनेको थियो कि यहाँ चाहिँ अब बाँध हो र यहाँ चाहिँ पानीको फोर्स हो र यहाँ एनर्जी क्रिएट हुँदै गरेको छ र एकचोटि यसले के गर्छ, यदि बाँध तोड्यो भने जुन एनर्जी क्रिएट हुन्छ त्यसलाई काइनेटिक एनर्जी भन्ने हो। ओके, त्यस्तोलाई काइनेटिक एनर्जी भनिन्छ। जस्तै यसको इक्जाम्पल भनेको चाहिँ जस्तै बन्दुकबाट निस्केको गोली, बगिरहने पानी, गुडिरहेको मोटर, उडिरहेका चरा आदिमा चाल शक्ति निहित हुन्छ। र 22 मा छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको त? चेपाङमा। चिउरीको बिया माछा मार्न उपयोग हुने साथै बिया पोलेर घिउ पनि निकाल्न सक्ने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ प्रदान गर्ने गर्दछ। 23 मा नेटुवा जातिको बसोबास कहाँ रहेको छ त? नेटुवा जातिको बसोबास कपिलवस्तुको सुदोधनमा रहेको छ। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जाति मानिसले आफूलाई अल्पसङ्ख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका हुन्। र 24 मा के भनेको छ? हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अङ्गले गर्थ्यो त? कमान्डरी किताबखानाले गर्ने गर्थ्यो। 25 मा आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ त? देवघाटलाई बुझाउँछ आदि प्रयाग भनेर। 26 मा के भनेको छ? विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीटाफट्याङ्ग्राहरू र त्यसका वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार भनिन्छ। 27 नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो त? विक्रम सम्वत 2063 असोज रुपियाँ 5 को नोट चलन चल्तीमा ल्याएका थिए 2063 असोज 6 गते। 28 मा के भनेको छ? नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेका हुन्। विक्रम सम्वत 2066 मङ्सिर 1 गते। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिने गर्थ्यो। 29 मा के भनेको छ? नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? बिप्पा सम्झौता त फ्रान्स सन् 1983 मे 2 मा। ओके, 1983 3 मेमा गरेको थियो। र 30 मा के भनेको छ? मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? अरब राष्ट्रमा सबै देशमा के छ? मरुभूमि छ, बट लेबनानमा चाहिँ छैन। मरुभूमि रेगिस्तान भनेको अब डिजर्ट भनेको छैन लेबनानमा। ओके, यस्तै गरी आजको यो समाप्त भयो।